नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचारहरु। 18 लोकसभाको अन्तिम 7 चरण अन्तर्गत आज देशभरिको 7 राज्य अनि एउटा केन्द्रशासित राज्यको मोट 57 संसदीय आसन अनि उडिसा विधानसभाको 42 आसनको लागि कठोर सुरक्षा व्यवस्था बीच मतदान सम्पन्न। चुनावको मतगणना हुनेछ 4 जुनमा। जिटिए पर्यटन विभाग अनि खरसाङ एरो क्लबको संयुक्त तत्त्वधानमा प्याराग्लाइडिङको सफल परीक्षणपछि व्यावसायिक उडान सुरु। आज जिटिए चिफ अनित थापा, सभासदहरू नवराज छेत्री, नुरी शेर्पा, परेश तिर्कीको उपस्थितिमा खरसाङको सिलिम हिल नजिक रोहिणीको चिसो पानी लाप्चे खेतीबाट उडान भरेको 3 प्यारासुटरले सफलतापूर्वक रोहिणीमा गरियो अवतरण। सिलगढी सालगढा स्थित रामकृष्ण मिशनको सम्पत्तिमा दखल गर्ने भूमाफिया केजिएफ ग्रुपको मास्टरमाइन्ड आलोक दास उर्फ छोटो गत राति खोलाचन्द फाप्री इलाकाबाट पक्राउ। उक्त मामिलामा पक्राउ पर्नेहरूको संख्या पुग्यो 9, तर अझसम्म मुख्य आरोपी प्रदीप राय निखोज। हाल सिलगढीमा पिउने पानीको समस्या भइरहेको कुरालाई ध्यानमा राखेर एसजेडीएको सहयोगमा आज उत्तरबङ्ग हिन्दी बाजी समाजको तर्फबाट सिलगढीको महावीरस्थान, रेलगेट, नयाँ बजार र खालपाडा इलाकामा 5,000 अधिक पिउने पानीका पाउचहरू गरियो वितरण। सिक्किममा सम्पन्न भएको विधानसभा चुनावको भोलि 2 जुन बिहान 6 बजेदेखि ल्याएको 32 निर्वाचन क्षेत्रमा एकैसाथ सुरु हुनेछ मतगणना। चुनाव मतगणना निष्पक्ष अनि शान्तिपूर्ण ढङ्गमा सम्पन्न गराउनका लागि पुलिस प्रशासनले गरियो पूर्ण तयारी। नेपाली पत्रकारिताको क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानलाई कदर गर्दै सिलगढीबाट लगातार प्रकाशित मध्यमार्ग मासिक पत्रिकाका प्रधान सम्पादक खेम सापकोटालाई एउटा कार्यक्रमबीच सिलगढी गौरव 2024 सम्मानले गरियो सम्मानित। खोरीबारीको पानी ट्याङ्कीबाट 35 ग्राम मर्फिनसहित 1 युवकलाई पक्राउ गरेपछि आज आरोपीलाई सिलगढी अदालतमा गरियो पेश। पक्राउ पर्ने आरोपी मुकुल राई पानी ट्याङ्कीको गौरसिंह जोत निवासी हुन्। बागडोग्रा थाना पुलिसले असमबाट बिहारमा हुने रमरक्सी तस्करीको योजनालाई विफल पार्दै ट्रकमा बनाएको एउटा गोप्य चेम्बरबाट 54 कार्टुन रमरक्सी उद्धार गर्नका साथै रमरक्सी तस्करी गरेको आरोपमा ट्रकको चालक र सहचालकलाई गरियो पक्राउ। पक्राउ पर्नेहरूमा रिजाजुल हक र सामसुल हक सामेल। सिलगढीको भक्तिनगर थाना अन्तर्गत आशीगर आउटपोस्ट पुलिसले ताबाको तार अनि वायर कटर सहित 2 युवकलाई पक्राउ गरेपछि आज तिनीहरूलाई जलपाइगुडी अदालतमा गरियो पेश। पक्राउ पर्ने आरोपीहरू विशाल हरदार र सुमन दास सामेल। उत्तर सिक्किमको चुङथाङ नजिक बब भन्ने ठाउँमा गत राति परेको ओभरअल घनघोर वर्षाको कारणले सडक क्षतिग्रस्त भएपछि उत्तर सिक्किम घुम्न आएका देशी विदेशी पर्यटकहरूले धेरै असुविधाको सामना गर्न परिरहेको जनगुनासो। खोलाको पानी सोझै सडकमा पस्दा खोला बन्यो पोखरीमा परिणत। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।